फाइनली हाम्रो सिक्किमको यात्रा सुरु भयो। हामी ट्याक्सीमा चढेर त्यसपछि हामी सिक्किम यात्रा गयौँ। अब यो बाटो बिचबिचमा बाटोहरू त हामीलाई थाहा हुँदैन कहाँ हो के हो। भाइले वेस्ट बङ्गाल भन्दै हुनुहुन्थ्यो, त्यही त होला होइन। हामी पनि त्यही भन्दै हाँसी मजा गर्दै भान्जी भाइ मेरो बुढा दिदीसँग चाहिँ एकदमै रमाइलो गयौँ। रेल यति लामो देखेर मलाई त्यति धेरै राम्रो लाग्यो कि रेलहरू यो चाहिँ सिलगढी होला सायद। सेन्टरहरू हेर्दै रमाउँदै पानी खाँदै, अब ठाउँको नाम त हामीलाई थाहा छैन, भाइले त ठाउँको नामहरू भन्दै हुनुहुन्थ्यो। यता सेवक रोड समथिङ यस्तो केहरू भन्दै हुनुहुन्थ्यो। सिक्किम जाँदा चाहिँ यो टिस्टाको खोला टिस्टा खोलाको किनारा जानु पर्दो रहेछ। त्यसपछि हामी फाइनली यो खाना खाने ठाउँमा पुग्यौँ। खाना खानको लागि रेडी भयौँ है। एकदमै धेरै भोक लागेको थियो हामीलाई, भोक पनि यति लागेको थियो। खानासाना खाइसकेर कोक बोकेर कोक देखाउनु पऱ्यो नि त सिक्किम जाँदैछु भनेर। त्यसपछि हामीहरू चाहिँ अनि बनझाँक्री झरना हेर्न गयौँ। यहाँ चाहिँ पहिले बनझाँक्री थियो अरे कथा अनुसार। अब यो चाहिँ हामीलाई पनि राम्रोसँग थाहा थिएन, भाइले भनेको अनुसार। फाइनली हामी गान्तोक पनि पुग्यो। अनि गान्तोकमा चाहिँ यस्तो राम्रो तर चिसो, एकदमै जाडो, एकैछिनमा पानी पर्ने एकैछिनमा पानी चाहिँ रहने ठाउँ रहेछ यो सिक्किम भन्ने चाहिँ। अनि यो मलमा जाने प्लान गऱ्यौँ हामीले। अनि यहाँनिर सपिङ सेन्टर थियो नि त। अनि हो त मैले लाउने 2299 बाबा 2299 ठीक है। $15% अफ रहेछ। अनि हत्ता नपत्ता म पनि H&M को मेम्बरसिप बनिहालेँ होइन। मेम्बरसिप बनेपछि 15% अफ हुने रहेछ। सो अनि मैले पनि मेम्बरसिप बनेर चाहिँ 15% अफमा चाहिँ मैले यसरी H&M को कपडाहरू लिएँ। अब सकेसम्म चाहिँ ब्रान्डकै लगाउँ भन्ने हुन्छ नि त, अब नसके त भइहाल्छ। त्यसपछि हामी होटल पुग्यौँ। होटल पुगेपछि मेनु हेऱ्यौँ, मेनुमा केही छैन है, खाना सादा। म त झन्डै मऱ्यो। हामी त त्यही पनि हाँसी मजा गर्दै रमाइलो गर्दै खाना त खानै पर्यो। अब यस्तै खाना भए पनि उसिना चामलको भात भए पनि खानै पर्यो, भोक लागेको थियो। त्यसपछि हामीले त्यहाँको खाना खाइसकेपछि हामी अर्को डेस्टिनेसनमा गयौँ। अब भाइले लानुहुन्छ त्यो चाहिँ कहाँ हो थाहा हुँदैन हामीलाई होइन। यसरी डाँडा पाखा पहाड भित्ता हेर्दै हामी चाहिँ ठुलो बुद्ध भगवानमा पुग्यौँ। त्यो ठाउँको नाम चाहिँ थाहा भएन होइन। यसरी यति राम्रो बुद्धको मूर्ति है, मलाई त एकदमै धेरै राम्रो लाग्यो। यहाँ चाहिँ बुद्धिस्टहरू धेरै रहेछ होइन, भोटेहरू भएर होला सायद होइन, बुद्धिस्टहरू धेरै। यति राम्रो भन्नै नसक्ने क्या, यति राम्रो ठाउँ भनेर। चिसो चाहिँ धेरै चिसो छ साथीहरू, यहाँनिर धेरै चिसो छ। छिनभरमै पानी पर्छ, छिनभरमै घाम लाग्छ होइन। यसरी फोटो भिडियो लिँदै हामीले सेल्फी पनि खिच्यौँ। सेल्फी भन्नाले के भन्छ टिकटक बनाएको है यही गानामा।
त्यसपछिको यात्रा थियो हाम्रो चारधामको। हामी चारधाम पुगेपछि यति आनन्दित, यति दिल खुसी भयो है। त्यहाँ चाहिँ धेरै मन्दिरहरू थियो एउटै प्लेसमा। यो रहेको छ राईहरूको चुलाको पूजा मूर्ति। यस्तो यहाँ पूजा गरिरहेको थियो। मलाई चाहिँ एकदमै राम्रो लाग्यो। यहाँ अब केहरू थियो मलाई त्यस्तो राम्रोसँग भन्न आएन। यो भ्यू रहेको छ कञ्चनजङ्घा हिमाल देखिएको छ है, यहाँ कञ्चनजङ्घा हिमालको। त्यसपछि चाहिँ हामी नुहाइधुवाइ गरेर रेडी भयौँ कफी सफी खानको लागि। अनि कफी खाइसकेपछि चाहिँ फेरि हामी कञ्चनजङ्घा हिमाल हेर्दै त्यहाँबाट बाई गर्दै हामीहरू लाग्यौँ। अनि मलाई चाहिँ यो फुल यति धेरै राम्रो लाग्यो कि, अनि फुल टिपेर यस्तो भिडियो गरेँ। बुढोलाई चाहिँ होटलमा स्काई वल्कमा मलाई चाहिँ डर लाग्छ जस्तो लागेको थियो, तर लागेन। धरानको स्काई वल्कमा चाहिँ हिँडेको थिइनँ। हाम्रो भान्जीलाई चाहिँ डर लागेर पत्रै भएको थियो। अनि जन्तरी माइजूले बोक्ने, मैले भिडियो बनाउने, यसरी बोकेर चाहिँ हामीले भिडियो बनायौँ। स्काई वल्कमा पनि एकदमै रमाइलो भयो। भान्जीलाई त रिङगडा चल्यो अरे, डर लाग्यो अरे। मलाई पनि डर लाग्छ जस्तो लागेको थियो, तर लागेन। अनि त्यसपछि भान्जीलाई जन्तरी माइजूले बोकेर लाँदै हुनुहुन्छ। म भिडियो पछाडि बनाउँदै जाँदैछु होइन। भान्जीलाई बेहुली हुँदा बोक्नु पाउनु भएन अरे, त्यो भएर आज स्काई वल्कमा बोकेर चाहिँ माइजूले पुण्य कमाउँदै हुनुहुन्छ अरे। यसरी पनि हामीले रमाइलो गर्यौँ। यति रमाइलो भएको थियो होइन। रमाइलोको त सिक्किमको बर्ड पार्कमा आएको छु। अनि यहाँनिर ट्रेडिसनल ड्रेसहरू पनि लगाएको छु। यस्तो देखिएको छ। 3 दिनको हलिडेमा चाहिँ एकदमै रमाइलो भयो। एकदमै राम्रो प्लेसहरू सिक्किमको है। यहाँनिर धेरै यसरी छ। अनि पछाडि देख्नु भएको छ नि, यो चाहिँ बर्ड पार्क हो। हाम्रो ट्राभल चाहिँ एकदमै राम्रो भयो। नेपालबाट आएर यहाँ चाहिँ नेपालीहरू खासै चाहिँ देखिँदैन रहेछ। यहाँ चाहिँ धेरै बङ्गालीहरू, वेस्ट बेङ्गल यति राम्रो राम्रो बर्डहरू प्यारोटहरू थियो। यो ड्राइगन कस्तो मन पर्यो। यो फलको नाम चाहिँ दमाई फल रे। त्यसपछि हामी त्यहाँबाट चाहिँ टिस्टाको किनार डिल रात पनि परिसकेको थियो हामीलाई, किनभने एकदमै चाँडो पुग्नु थियो नि त। अनि फाइनली हामीले सिलगढी पनि पुग्यौँ। अनि सिलगढीमा सिटी सेन्टरमा सपिङ गर्नु थियो, किनभने अघि हामीले देखेको थियौँ नि त जाँदा। सो अनि हामी चाहिँ सिलगढीमा चाहिँ सपिङ गर्ने भयौँ। अनि सपिङ के गर्ने भन्दा चाहिँ कलकत्ता बजार छ क्या यहाँनिर चाहिँ सिलगढीमा चाहिँ। यो सपिङ सेन्टरमा चाहिँ बजार कलकत्ता भन्ने चाहिँ यति सस्तो पाउँछ। म अगाडि पनि आएको थिएँ। यहाँनिर सबै सामानहरू सस्तो छ। 299, 499, 399, 199, 99 हो, यस्तो सस्तोहरू छ कि। त्यो भएर हल्का फुल्का दिदीले पनि सपिङ गर्नुभयो, भान्जीले पनि, मैले, सबैजनाले सपिङ गर्ने। किन इन्डियन पैसा त नेपालमा चल्दैन। त्यो भएर त्यो पैसा चाहिँ टोटली हामीले चाहिँ जिरोमै पुऱ्याउने भनेर चाहिँ सबै पैसा चाहिँ हामीले 11 बज्न लागेको थियो। त्यसपछि चाहिँ हामी चाँडो गरेर ट्याक्सी चढेर नेपाल। मैले नेपाल आएको भिडियोहरू चाहिँ बनाउन पाएन, किनभने मेरो मोबाइल चाहिँ डेड भइसकेको थियो। मैले पावर ब्याङ्क पनि बोकेको थिइनँ। हामी लगभग रातको 12 बजेतिर हामीहरू चाहिँ नेपाल पुगेको थियौँ। अनि फाइनली नेपाल पुगिसकेपछि चाहिँ मेरो त्यही हो काम होइन, दिनचर्या मेरो आफ्नो ड्युटीमा जानै पर्यो। त्यहाँदेखि चाहिँ मङ्गलबार बिहानदेखि चाहिँ काममा। थ्याङ्क यू फर वाचिङ।